सानिमा ब्याङ्कको लाभांश घोषणा भएको छ। सानिमा ब्याङ्कले गत आर्थिक वर्ष 80-81 को मुनाफाबाट कम्पनीको सेयरधारकलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। ब्याङ्कको सोमबार बसेको सञ्चालक समिति बैठकले गत आर्थिक वर्ष 2080-81 को मुनाफाबाट कम्पनीको सेयरधारकलाई कर प्रयोजनसहित 5.2632% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्क र कम्पनीको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि सेयरधारकहरूमा वितरण हुनेछ। हस्त, धन्यवाद।